नमस्ते सबभन्दा पहिला जयगम निरज साथी उहाँलाई हेरिरहेको सबैजना दर्शकलाई हामी जयगम ब्लेस फाउन्डेसनको तर्फबाट नमस्कार गर्न चाहन्छु। र आजको विषयमा केही जानकारी दिन भन्दा के हुन्छ भन्दाखेरि आज 26 जुन वर्ल्ड एन्टी ड्रग्स डेको दिनमा एउटा अवेरनेस क्याम्पिङ हामीले गरिरहेका छौँ। हामीसँग एक्साइजका सम्पूर्ण टिम छ, के बक्सिङ एकाडेमीका जयगाउँ बक्सिङ एकाडेमीका भाइहरू छ, अनि साथै हामीसँग वाइबा फिटनेस बडी बिल्डिङका फिटनेसका भाइहरू पनि छ, जसले हामीलाई यो अवेरनेस क्याम्पमा हामीसँग सपोर्ट गर्दै मद्दत गरिरहेको छ। कारण अवेरनेस क्याम्प गर्ने कारण चाहिँ के हो भन्दाखेरि आजको दिनमा चाहिँ है 1989 यो मादल पदार्थ लिएर सम्पूर्ण देश बसेर एउटा डिस्कस 1987 अनि 1988 चाहिँ यो 26 एन्टी ड्रग्स डे फर्स्ट एन्टी ड्रग्स डे मनाएको कारणले गर्दा यो लगातार आइरहेको मध्येमा आज 26 जुन 2023 हामीले यसरी फेरि पनि ड्रग अवेरनेस क्याम्प हामीले गरिरहेका छौँ। विशेष के छ भन्दाखेरि नसा गरेर आज हाम्रो देशभरि हाम्रो समाजमा धेरैजना युवा पिँढीहरू आफ्नो ज्यान गुमाउँदै अनि आफ्नो भविष्य बर्बाद गर्दै एजुकेसन भयो अरू बिजनेस एनिथिङ होइन सबै कुरामा शारीरिक कुरामा यसरी अस्तव्यस्त भइरहेको छ। कतिजना अब कलिलो केटाकेटीहरू बाइक एक्सिडेन्ट भएर मऱ्यो गाई रेसनमा बिकज अफ उनीहरू नसा गरिरहेको हुन्छ। अनि त्यस कारणले गर्दा हाम्रो समाजको यो अवस्था देख्दाखेरि चाहिँ हामीलाई त्यो पीडा आएको कारणले गर्दा हामीले यो यो मध्यमा यो विषय लिएर हामी जयगाउँ ब्लेस फाउन्डेसन रिहाबिलिटेसनले काम पनि गरिरहेको छौँ। अनि यो सम्पूर्ण हाम्रो टिमहरू छ जो चाहिँ हाम्रो रिहाबिलिटेसनमा बसेर रिकभरीमा बस्दै गएको टिमहरू हो। यस्तो थुप्रै अरू पनि छ र म समाजमा एउटा म्यासेज आज के दिन चाहन्छु भने एडिक्सन लागु पदार्थको आदत राख्नु भनेको एउटा बिमारी मात्रै हो। यससँग तपाईँहरू नघबराउनुहोस् न डराउनुहोस्, यससँग यसको इलाज छ, सिम्पल इलाज छ। यसको इलाज तपाईँको दबाई खाएर इलाज हुँदैन, यसको एउटा मानसिक इलाज हुन्छ जुन इलाजको लागि रिहाबिलिटेसन्सहरू तपाईँको मद्दतको लागि खडा भएको छ। अनि त्यस कारणले गर्दाखेरि यो एउटा बिमारी मात्रै हो, समाजले बुझ्नुपर्ने कुरा के हो, हामीले नसा छुडाउनुको लागि कुनै झाँक्री देखाएर या कुनै दबाई खुवाएर त्यो क्षणभरको लागि मात्रै एउटा रिजल्ट आएको जस्तै हुन्छ, तर रियालिटी चाहिँ के हुन्छ भने यसको बेसिक कोर्स हुन्छ, त्यो गर्नुपर्ने हुन्छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ यो एउटा बिमारी हो, डब्लुएचओले पनि 1958 यसलाई प्रमाण गरिसक्यो यो एउटा बिमारी हो। त्यस कारणले गर्दा समाजले बुझ्नुपर्ने कुरा एउटै कुरो हुन्छ कि यो एउटा बिमारी हो, यसको इलाज छ, रिकभरी इज पोसिबल। रिकभरी हुँदैन भनेर तपाईँ हरेस खाने होइन, कतिजनाले रिहाब राख्छ फेरि भएन, होइन, यो एउटा डायबिटिज जस्तो बिमारी हो, यो बिमारीको लागि आफ्टर केयरमा उनीहरूले एक्टिभिटिज गरिरहनुपर्छ डायबिटिज जस्तै, अनि जस्तै रिकभरी पोसिबल छ। त्यस कारणले गर्दा तपाईँहरूलाई यही मेसेज छ है। अनि लास्टमा तपाईँलाई म एउटा के कुरा भन्न चाहन्छु, म एउटा इक्जाम्पल बनेर समाजमा एउटा काम गर्न कोसिस गरिरहेको छु। मेरो नाम सन्जोक दर्जी हो, म एउटा रिकभरिङ एडिक्ट हो। आज म नसादेखिको 9 भयो म नसादेखिको मुक्त छु भनेपछि आज म मुक्त हुन सक्छु भने डेफिनेटली अरू पनि मुक्त हुनसक्छ। थ्याङ्क यू सो मच। मेरो नाम सन्जोक दर्जी, म जयगाउँ ब्लेस फाउन्डेसनको फाउन्डर डाइरेक्टर। आज विशेष त अन्तर्राष्ट्रिय मादक विरोधी दिवस है। ये सारे विश्व में 26 जून प्रत्येक साल मादक विरोधी दिवस के रूप में मनाया जाता है। तो इसमें यही मैसेज हम लोग देते हैं कि ये जो ड्रग्स है, ड्रग्स जो नशा है, ये इसकी मुक्ति के लिए ही ये दिवस पालन किया जाता है। तो इसके लिए हम लोग जनता को जागरूक बनाने के लिए आज हम लोग एक्साइज डिपार्टमेंट यहाँ जयगाँव से जो ब्लेस फाउंडेशन है और अन्य अन्य संस्था हैं उनसे मिलकर हम लोग एक छोटा सा यहाँ के जनता को एक मैसेज देना चाह रहे हैं कि ये जो नशा जो नशीली दवा का जो गिरफ्त में बहुत सारा युवा समाज आ रहे हैं, तो उनसे हम लोग का यही अनुरोध है कि वो इस नशे के चंगुल से अपने आप को दूर रखे और भविष्य में ये कभी मतलब अपने इस ड्रग्स के सेवन की ओर ना झुके। और साथ साथ शारीरिक क्षति भी होता है और इससे साथ साथ में मानसिक उनका मानसिक भी असुविधा होता है। इसलिए सभी युवा समाज से आग्रह करूंगा कि वे इस नशे से दूर रहे। आपका नाम?
मेरा नाम प्रकाश टोप्पो, डिप्टी एक्साइज कलेक्टर वीरपाड़ा रेंज अलीपुर घर। सबैलाई सबैभन्दा फेरि आज इन्टरनेसनल डे यो तपाईँको ड्रग्स डे हो र त्यसमा हामी जयगाउँ बक्सिङ एकाडेमीबाट पनि हामीले यहाँनिर सहयोग अब एउटा हामीले ऱ्यालीमा निस्केका थियौँ र जतिजना पनि जयगाउँ बासिन्दाहरू छ, जतिजना युथ आउने यो युथहरू जतिजना छ उनीहरू जयगाउँमा फेरि यति साह्रो बिग्रिएर गइसकेको छ, जो कि हामी ब्लेस फाउन्डेसन भयो, जति हामी युथ जयगाउँको युथहरू भयो, हामी सबैजनाले मिलेर यो चिजलाई हामीले मुक्त गराउने हामीले जति सक्दो हामीले प्रयास गरिरहेको छौँ र त्यसले गर्दाखेरि आज हामीले यो ऱ्याली निकालेर चाहिँ जयगाउँको जति पनि ड्रग एडिक्टहरू छ उनीहरूसम्म यो कुराहरू पुगोस् र उनीहरूले यो चिजहरूलाई बुझोस् भनेर हामीले यो चिजलाई हामीले आज यो प्रोग्रामलाई हामीले सफल गरेको छौँ। आज मेरो नाम रोशन लामा, जयगाउँ बक्सिङ एकाडेमीको सेक्रेटरी। अब रेली त निकाले यसो म स्पेसली थ्याङ्क्स गर्छु यो सञ्जोग दालाई जो उनीहरूले हामीलाई इन्भाइट गर्यो हाम्रो जिमलाई जो फिटनेस वाइफ युनिसेक्स जिम छ। सो आजको ऱ्यालीको थ्रु म्यासेज चाहिँ एउटा छोड्छु म ऱ्याली, जो हाम्रो जयगाउँको जुन अवस्था छ स्पेसली हाम्रो युथ जेनेरेसनहरू सो ड्रग्सपट्टि जाँदैछ, स्पेसली युथमा त भन्दैन होइन, कसैको घर बिग्रिरहेको छ, बाउ आमा सबै ड्रग्सपट्टि लागेर बिक्री गरेर हाम्रो युथ जेनेरेसन सबैलाई बिगारिरहेको छ। सो आजको थ्रुबाट चाहिँ म मेरो जिमबाट चाहिँ के गर्छु सानो म्यासेज छोड्छु भने तपाईँलाई मेरो जिमबाट युथलाई कसैको हुन्छ नि फाइनेन्सियली क्राइसिस हुन्छ या कोही केही प्रब्लम छ भने मेरो जिममा आएर मसँग कन्सल्ट गर्नु, म फ्री ट्रेनिङ दिन्छु तपाईँहरूलाई होइन युथ जेनेरेसनलाई। सो तपाईँहरू के छ स्पेसली मेरो जिममा तपाईँहरूले एकदम फ्री छ। सो एउटा सर्ट सर्ट म्यासेज दिनुहोस् म चाहन्छु तपाईँलाई कि ड्रग्सपट्टि नगएर एटलिस्ट हेल्थमा याद गरेर मेन्टल मात्रै होइन फिजिकल्ली पनि स्ट्रङ हुनुपर्छ सबै कुरो भनेर चाहिँ म यो आजको लागि थ्याङ्क यू भन्छु सबैलाई। मेरो नाम हो पासाङ वाइब, सो डाँडाकोबाट हो म, अन्त म एउटा जिम चलाउँछु फिटनेस वाइब युनिसेक्स जिम। थ्याङ्क यू।